मगर संसार फोटो ग्यालरीले आयोजना गरेको 5 दिने अनलाइन उद्घोषण भाषण कला साथै व्यक्तित्व विकास प्रशिक्षण कार्यक्रमको यो अन्तिम दिनमा उपस्थित भइसकेका छौं, जोडिसकेका छौं। विभिन्न देश तथा विदेशबाट जोडिनुभएका सम्पूर्ण प्रति हार्दिक स्वागत अनि अभिवादन टक्राउन चाहन्छु र फेरि पनि मगर संसार फोटो ग्यालरी प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूको यो नियमित यो 5 दिनसम्मको यो महत्वपूर्ण उपस्थितिले समुदायका लागि बोल्नुपर्छ र बोलेर केही गर्नुपर्छ र आफ्नै जीवनका लागि पनि भनेर जुन ढंगबाट यहाँहरू उत्साहपूर्ण तवरबाट जोडिराख्नु भएको छ, यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको फेरि अर्को महत्वपूर्ण समयमा उपस्थित भइसकेका छौं। यहाँहरूको महत्वपूर्ण समय, हामी सबैको महत्वपूर्ण समय, जुन देख्दा सामान्य लाग्न सक्छन्, सानो लाग्न सक्छन्, तर जीवनका लागि र हाम्रा जीवनयापन र हाम्रो समुदायका लागि ज्यादै नै महत्वपूर्ण साबित हुनेछ भन्ने पूर्ण विश्वासका साथ म फेरि आजको यो तेस्रो दिनको कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु। सबैजनाले यो कार्यक्रम अवधिभरि म आज अलिकति ढिलो आएको छु विशेष कारणवश। यद्यपि हामी 9 बजे, 9:15 बजेसम्म जोडिन्छौं र यो पूरा समय यहाँहरूका अन्य कामहरूलाई पनि थाती राखेर भए पनि यहाँहरू जोडिनु हुनेछ, किनभने यो हाम्रो व्यक्तिगत जीवन सँगसँगै हाम्रा पुस्ताहरू, भावी पुस्ताहरू, हाम्रो समुदाय, हाम्रो समाज, हाम्रो राष्ट्र र हरेक पाटोमा एउटा महत्वपूर्ण पक्ष कुरा भएकोले पनि मैले यो आग्रह गरे यहाँहरू सबैसँग नै यी अनुभवहरू, यी ज्ञानहरू यहाँहरूसँग नै छ। यद्यपि हामी त्यो विषयमा परिचर्चा गरेर अझै त्यसलाई कसरी उत्प्रेरित गर्ने, त्यसलाई कसरी लागू गर्ने, कसरी काममा लैजाने, त हामी सबैसँग त्यो खालका अनुभवहरू, त्यो खालका क्षमताहरू छन्, तर हामीले उतार्न सकेका छैनौं। जति बेलासम्म तपाईं हामीसँग जेसुकै खाले कला, क्षमता, प्रतिभा जेसुकै होस्, यदि त्यसलाई प्रस्फुटन गरिदैन, अरू समक्ष प्रस्तुत गरिदैन भने त्यसको कुनै पनि अर्थ रहँदैन। त्यसले गर्दा पनि हामी बोल्नुपर्छ र त्यो पनि सही ठाउँमा, सही तरिकाले र दक्ष र सक्षम तरिकाले। र यो दक्षता र सक्षमताको कुराहरू भनेको एकैचोटि आउने कुरा होइन। सफलता भन्ने कुरो एकैचोटि जादुको छडीले देखाए जस्तो जादु जस्तो एकैचोटि आउने चीजै होइन। सानो कुराहरूबाट, सानो पाइलाहरूबाट हामी त्यो सफलताको शिखर चुम्न सक्छौं। हामीले आफूलाई विकास गर्न सक्छौं। हामी ढुङ्गे युगबाट शुरू भएर आएको हाम्रो यो मानव जीवन आजसम्म आउँदै गर्दा यो अत्याधुनिक प्रविधि, विज्ञान तथा प्रविधिको विकासमा सम्म आउँदै गर्दाखेरि यो एकैचोटि भएको होइन। बिस्तारै यो परिवर्तनहरू भइसकेका छन् र जो समायोजन हुन सकिनन् यो परिवर्तित समाजमा, उनीहरू लोप हुँदै गए। जसरी डाइनोसरहरू लोप भए, त्यसैगरी थुप्रै जीव जन्तुहरू लोप हुँदैछन् र हामी मानव जाति पनि यो परिवर्तित जलवायु परिवर्तनदेखि लिएर विविध कारणले गर्दाखेरि त्यसका असरहरूबाट थुप्रै जीव जन्तुहरू पनि लोप हुँदै गएको अवस्था छ। र आज विश्व जल दिवस पनि हो। यो प्रसंग पनि ठक्क मनमा आयो। हामी पानीको सही सदुपयोग गरौं, पानीको संरक्षण गरौं र पानी बिना हाम्रो जिन्दगानी चल्दैन। पानी बिना हामी अपुरो हुन्छौं। हामीले कल्पना पनि गर्न सक्दैनौं। हावा, पानी, यिनीहरू भनेका जीवनका अपरिहार्य चीजहरू हुन्। यिनीहरूलाई हामी संरक्षण गर्नुपर्छ। यिनीहरूको स्रोतहरूलाई, साधनहरूलाई पनि हामीले समुचित ढंगबाट सदुपयोग गर्दै यिनीहरूको संरक्षणका लागि पनि हामी जुट्नु आवश्यक छ। यो जलस्रोत, अन्तर्राष्ट्रिय जलस्रोत दिवसको अवसरमा पनि यहाँहरूलाई यो आग्रह गरे, यो जानकारी पनि यहाँहरूसँग बाँड्न चाहे। धेरै गाउँहरू उजाड भइसकेका छन्, धेरै गाउँहरू उठिसकेका छन्। अहिले खानेपानीको अभावका कारण, खानेपानी मुहानहरू सुकेका कारण त्यो पनि हाम्रै
मानव क्रियाकलाप गतिविधिहरू, जलवायु परिवर्तनहरू, विविध कारणबाट यो अवस्थाहरू सिर्जना भएको हो। र हाम्रो जीवन प्रक्रिया पनि यसरी नै हाम्रो परिवर्तन भइराखेको छ र त्यसलाई पनि हामी समायोजन कसरी हुँदै जाने, त्यसको लागि हामी दक्ष बन्नु आवश्यक छ। हामीले थुप्रै ज्ञान सिपहरू हासिल गर्नु आवश्यक छ। जसरी पुरातन सोचहरू, पुरातन शैलीहरू, पुरातन विचारहरूलाई बोकेर हामी हिँड्न सक्यौं भने हामी सफल हुन सक्दैनौं, हामी बाँच्न पनि सक्दैनौं। त्यसैले पनि हामीले आफूलाई विकास गर्नु आवश्यक छ। त्यसैले त यत्रो महत्वपूर्ण समय खर्चेर यहाँहरू 5 दिनसम्म जोडिराख्नु भएको छ यो उत्साहपूर्ण तवरले। त्यसैले त हामी केही भए पनि नयाँ कुराहरू केही छ सिक्छौं, सिक्नुपर्छ, सिकाउनुपर्छ भनेर हामी जोडिराखेका छौं। अवश्य पनि यही उत्साह, यही जिज्ञासाले नै हो जीवन सफलताको शिखर चुम्ने। यति कुरा राख्दै आज फेरि हामीले अघिल्लो दिनबाट बोल्न किन्नुपर्छ, बोलीको आवश्यकता किन छ, विशेष त हामी जीवनका लागि, जीवन जिउनका लागि पनि बोल्न किन आवश्यक छ। र बोल्नका लागि हामीले धेरै पाटोहरूलाई अघिल्ला क्लासहरूमा पनि उजागर गरिसकेका छौं, त्यो बारेमा चर्चा परिचर्चा गरिसकेका छौं, यहाँहरूले पनि महसुस गरिसक्नु भएको छ। र आज पनि फेरि यसै विषयमा चर्चा गर्नेछौं। विशेष गरेर हामी औपचारिक रूपमा एउटा उद्घोषक बन्दै गर्दा, एउटा भाषण गर्दै गर्दाखेरि, त्यस्तै गरी हामी कुनै पनि कार्यक्रमहरूमा बोल्दै गर्दाखेरि हामीलाई चाहिने आवश्यक चिजहरू के हुन् भनेर औपचारिक रूपमा बाँधिने प्रयत्न गरेका छौं। हुन त हाम्रो जीवन जसरी अनौपचारिक ढंगबाट अगाडि बढिराखेको छ, सहज र सरल ढंगबाट, तर औपचारिकतामा बाँधिँदै गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ। हो, हामीलाई त्यति मात्र भएको हो। जसरी हामी जता पनि हिँड्न, जता पनि बोल्न, जता पनि डुल्न सक्छौं, त्यसै गरी हामी बोल्न पनि सक्छौं, तर त्यसलाई फेरि एक ठाउँमा जसरी यो मुठीलाई यत्तिकै बाँधेर बस्नुहोस् भनेर यत्तिकै अठाउन लागिराख्यो भने त्यो कहीँ न कहीँ फुस्किएर जान्छ। त्यसरी नै हो हामी कार्यक्रम भनेको के हो भने निश्चित समयसम्म, निश्चित अवधिसम्म। हुन त यो मुठी पार्नु हामीलाई ठूलो कुरा होइन नि। देख्नुहुन्छ, तपाईँ पनि मुठी पार्नुहोस्, अहिले यही हुनुहुन्छ भने मुठी पारेर हेर्नुहोस्। मुठी पार्नु हामीलाई सिकाइराख्नु पनि पर्दैन, यो त्यति गाह्रो चिज पनि केही पनि होइन। तर तपाईलाई 1 घण्टासम्म मुठी पारेर बस्नुहोस्, बोल्ने केही पनि परेन, बोल्न केही परेन, तर तपाईँ मुठी पारेर मात्रै बस्नुहोस् भने अहिले प्र्याक्टिस, अहिले अभ्यास गर्नुहोस् त। तपाईहरु कहाँ हुनुहुन्छ, तपाईले मोबाइल अगाडि राखेर मुठी पारेर बस्नुहोस्, यत्तिकै बस्नुहोस्, नबोलिकनै बस्नुहोस्, अप्ठ्यारो हुन्छ। हो, हामी बोल्नका लागि जता पनि बोल्न सक्छौं, तर एउटा समय अवधिमा, एउटा परिधिमा बाँधिएर, औपचारिकतामा बाँधिएर बोल्न गर्दा त्यस्तै नै अप्ठ्यारो हुन्छ यो सजिलो चिजलाई पनि। तर यसैलाई हल्का ढंगबाट लिन सक्यो भने यो मुठी जति पनि कस्न सकिन्छ। तर बल गरेर, यसलाई अप्ठ्यारो गरेर, यसलाई कसै गर्यो भने हाम्रो यो लुज हुन्छ, फेरि मुठी फुक्न सक्छ, फुकेर जान्छ, कस्नै सक्दैनौ। त्यस्तै हो यो बोली पनि। बोलीलाई सहज ढंगबाट हामी यत्तिकै राखिराख्यौं भने, जसरी बोल्न सक्छौं, बोलीहरूलाई सहज ढंगबाट हामीले प्रस्तुत गर्न सक्छौं, त्यसरी नै हामी बोल्न सक्छौं। साथीहरू, यहाँहरूलाई थाहा भएकै र यहाँहरूले जाने देखेकै कुराहरूलाई म बाँडिराखेको छु, यहाँहरू समक्ष प्रस्तुत गरिराखेको छु। अवश्य पनि यहाँहरूलाई कति ठाउँहरूमा हामी सानैदेखि नै रेडियो नेपालदेखि लिएर विभिन्न एफएम रेडियोहरूबाट विभिन्न कार्यक्रमहरू सुन्यौं। हाम्रा सारथीहरू बने ती रेडियोका कार्यक्रमहरू, र कति मञ्चहरू, कति विद्यालय तथा क्लब, विभिन्न संस्थाका ती मञ्चहरू हाम्रा व्यक्तित्व विकासदेखि लिएर हाम्रो समाजका विभिन्न गतिविधिहरूका लागि तिनीहरू एकदमै महत्वपूर्ण साबित भए, जहाँ कार्यक्रम वक्ताले, कार्यक्रम भाषण गर्नेले, कार्यक्रम सञ्चालकले महत्वपूर्ण भूमिका निर्वाह गर्यौं। र त्यही निर्वाह हामी आफूले पनि कसरी गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्दै गर्दाखेरि अब भने म रेडियोको लागि, रेडियोमा केही बोल्ने इच्छा सबैसँग कतिलाई हुन सक्छ। हामीले रेडियोमा बोल्ने चाहना नराखे पनि हामीले रेडियो चाहिँ पक्कै पनि सुनेका छौं जीवनमा। एफएम रेडियो सुनेरै हुर्किएका छौं हामी। योभन्दा अगाडि त विभिन्न यो मोबाइलहरू अहिले त हातमै छ, तर त्योभन्दा अगाडिको पुस्ताहरूले त रेडियो बाहेक अन्य साथीहरू पनि हुन्थेन। त्यसले गर्दाखेरि अझै पनि त्यो रेडियोको आवाजहरूलाई अहिले पनि याद छ।
अहिले पनि हामी सम्झन सक्छौं उनीहरूको त्यो मिठासपूर्ण बोली र उनीहरूले विषयवस्तुको उठान गरेको र उनीहरूले हाम्रो मन मस्तिष्कमा छोएको त्यो बोली हो। साथीहरू, हामी यसरी नै बोल्न सक्यौं भने, यसरी नै बोल्ने प्रयत्न गर्यौं भने अरूको मनलाई छुन सक्छौं, अरूको जीवनलाई उठाउन सकिन्छ, अरूको जीवनमा मलम लगाउन सकिन्छ। त्यसैले गर्दा रेडियो कार्यक्रमको लागि एउटा प्रस्तुताले, एउटा कार्यक्रम सञ्चालकले कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने विषयमा सामान्य चर्चा गर्छु। कति धेरै जनाले रेडियो सुन्नु भएको छ, रेडियो स्टेशनसम्म पुगेको हुन सक्छ, त्यहाँसम्म स्टुडियोसम्म पुगेको हुन सक्छ। त्यहाँसम्म पुग्दै गर्दाखेरि कतिलाई थाहा छैन भने हामी सामान्य रेडियो कार्यक्रम प्रस्तुता भइसकेपछि रेडियोमा कार्यक्रम चलाउँदै गर्दाखेरि उसले कसरी चलाउने यो विषयमा म थोरै चर्चा गर्नेछु। विशेष त अब रेडियोको कार्यक्रम पनि अरू कार्यक्रम जस्तै हो। मलाई बुटोलमा हुँदाखेरि एउटा साथीले भनेको याद छ, म अहिले नाम उहाँको लिइन, तर उहाँ अहिले बुटोल क्षेत्रमा अहिले पनि राम्रो एकदमै दखल राख्ने आरजे विजय दुवै हो। उहाँले मसँग एकचोटि सोध्नु भएको थियो, उहाँ त्यति बेला पनि रेडियोमा एफएममा बोलिसक्नु भएको थियो, धेरै राम्रो प्रोग्रामहरू थियो, सञ्चालन गर्नुहुन्थ्यो। तर मैले केही स्टेजहरूमा कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि श्याम कसरी बोल्ने यार अगाडि गएर, मलाई त एकदमै डर लाग्छ भनेर सोध्नु भएको थियो उहाँले। अनि उहाँलाई एकचोटि मैले त्यो कार्यक्रममा, मगरसँगकै कार्यक्रम थियो, एकचोटि मगर दिवसकै अवसरमा आयोजित कार्यक्रम थियो, त्यहाँ उहाँलाई स्वागत मन्तव्य राख्न दिएँ। त्यसपछि उहाँले कहिल्यै पनि फर्किएर हेर्नु परेन, एउटा सानो अवसर, त्यसपछि उहाँले अहिले तहल्का पिटी राख्नु भएको छ। मतलब एउटा सानो अवसरले पनि, इच्छा शक्तिले पनि तपाईलाई कहाँ पुर्याउँछ। र तपाईसँग भएको क्षमता, जस्तो रेडियोमा बोल्ने, हामी स्टुडियो भित्र बोल्छौं जहाँ चाहिँ अप्रत्यक्ष रूपमा हामी बोल्छौं, त्यसले गर्दाखेरि अगाडि बोल्नु र रेडियोमा बोल्नु, नेपथ्य बाहिर लुकेर बोल्नु र अगाडि मञ्च सामु उभिएर बोल्नु, यी फरक चीजहरू हुन्। त्यसले गर्दाखेरि हामी अगाडि आएर बोल्नु र पछाडिबाट बोल्नु जसरी फरक चीज हुन्छ, त्यसैगरी फोनमा बोल्नु र सिधै भेटेर बोल्नु जस्तै हो। कुनै अपरिचित व्यक्तिहरूसँग एकैचोटि बोल्दै गर्दाखेरि सबैलाई गाह्रो हुने चीज हो। तपाईलाई मन पर्ने चीज, मन परेको मान्छेलाई पनि, मान्छेसँग पनि बोल्नको लागि कति गाह्रो हुन्छ, तपाईसँग अनुभव छ। सबभन्दा मनपर्ने मान्छेसँग बोल्न झन् गाह्रो हुन्छ भने तपाईले बोल्न खोज्दै हुनुहुन्छ, बोल्ने इच्छा राख्नु भएको छ भने त त्यो पनि गाह्रो हुन्छ। तर मन परेको चीज पाउनलाई जसरी हामीले संघर्ष गर्छौं, जसरी त्यसलाई मनाउनका लागि प्रयत्नहरू गर्छौं, त्यसैगरी बोल्नका लागि पनि प्रयत्न आवश्यक छ, कामहरू गर्नु आवश्यक छ, तयारीहरू गर्नु आवश्यक छ, उसलाई रिझाउनका लागि आवश्यक छ। त्यसले गर्दाखेरि हामी बोलीको लागि यो कुराहरू गरिराखेका छौं। रेडियोमा पनि तिनै हुन्, अगाडि जस्तै प्रसंग जोडेका हामी 5W1H को कुरा गर्छौं, कहाँ, किन, कति, कसको लागि, कसरी, कहिले, कसले, हैन, यी शब्दहरूमा रहेर, यसको उत्तरमा रहेर हामी पहिले त कार्यक्रमको रूपरेखाहरू तयार गर्छौं र तपाईको कार्यक्रमको अवधि कति हो, त्यो कार्यक्रमले तोकेको अवधि, समय सीमा, जस्तो 1 घण्टाको कार्यक्रम छ भने तपाईले त्यो 1 घण्टासम्म पुग्ने सामग्रीहरूलाई पहिले नै तयारी अवस्थामा राख्नुपर्ने हुन्छ। हुन त अहिले भनेको जस्तो रेडियोमा अनियरमा गएर लाइभ बोल्ने भन्छौं नि, जसरी हामी अहिले फेसबुकमा लाइभ आछौं, रेडियोमा लाइभ जाँदै गर्दाखेरि, अनियरमा जाँदै गर्दाखेरि कसरी बोल्ने, के कुराहरूमा ध्यान दिने, यो विषयमा म सामान्य चर्चा यहाँहरूलाई शेयर गर्छु। आफूले भोगेको, आफूले केही अनुभव गरेका र आफूले पनि गरेका चीजहरूलाई यहाँसम्म चाहिँ बाँड्ने अनुमति चाहन्छु। विशेष त पहिले अब रेकर्डिङ गरेर अझै स्क्रिप्ट पनि अर्कैले लेखिदिन्थ्यो, त्यसपछि वाचन मात्र गर्ने, बोल्ने मात्र फरक हुन्थ्यो। तर अहिलेको जमाना भनेको यति प्रतिस्पर्धात्मक भइसकेको छ, ताकि तपाईँ एउटा प्राविधिक पनि तपाईँ हुनुहुन्छ, तपाईले रेकर्डिङ पनि गर्न जान्नुपर्छ, त्यसलाई सम्पादन गर्नेदेखि लिएर तपाईले स्क्रिप्टिङ गर्ने, स्क्रिप्ट तयार गर्नेदेखि लिएर तपाईले गीत संगीतको पाटोहरू छ भने छनौट गर्ने, त्यस्तै गरी तपाईले विभिन्न अतिथिहरू उहाँहरूलाई बोलाउने, उहाँहरूसँग त्यो समय उपलब्ध गराउनेदेखि लिएर विषयवस्तुको छनौट गर्नेदेखि लिएर हरेक पाटोमा
एउटा व्यक्तिको हात छ। अहिले त्यो ढंगबाट हामीले तयारी गर्नुपर्ने आवश्यकता छ। समयहरू त्यति प्रतिस्पर्धात्मक भएको यो अवस्थामा हामी धेरै मेहनत गर्नुपर्ने हुन्छ। अब रेडियोमा छिरिसकेपछि के गर्ने त? पहिले त हामीले पहिले जस्तो भनौं न पुरै नमस्कारदेखि म छुट्टिन्छु, धन्यवाद छ, शुभ दिन, शुभरात्रि भन्नुसम्म पनि सबै ए टु जेड लेखेर त्यसलाई वाचन गरिन्थ्यो पहिले पहिले, र अहिले पनि गरिन्छ। यो तपाईहरुलाई लाग्ला कि लेखेर पढ्नु नराम्रो हो, लेखेर पढ्नु भनेको उसँग क्षमता नभएको भन्ने पनि लाग्ला, तर होइन साथीहरु। व्यावसायिक हिसाबबाट प्रोफेसनल र उच्च महत्वको व्यक्तिहरूले अहिले पनि लेख्नुहुन्छ। भाषणहरू सुन्नुस्, राष्ट्रपतिले सम्बोधन गर्ने भाषणहरू, विभिन्न अमेरिकी राष्ट्रपतिदेखि लिएर हाम्रो राष्ट्रपतिहरूदेखि लिएर उनीहरूले महत्वपूर्ण विषयवस्तुमा, महत्वपूर्ण सभा सम्मेलनमा सम्बोधन गर्दै गर्दा उनीहरूले अहिले पनि लिखित रूपमा सम्बोधन गरी पढ्ने हुन्छन् भने रेडियोमा त त्यो सामान्य कुरा नै भयो। तर त्यो पढ्दै गर्दाखेरि त्यो तयार पारेको स्क्रिप्टलाई तपाईले पढे जसरी पढ्नु भएन। कहाँनेर पज दिने, कहाँनेर बोल्ने, त्यसको भनौं न लवाज कस्तो छ, आवाजको आरोह अवरोहहरू कस्तो छ, त्यो कुराहरुमा हामीले ध्यान दिनुपर्ने हुन्छ। र सबैभन्दा पहिले त तपाईले समय कति छ त्यही समय अनुसार सामग्रीहरू तयार गर्नु पर्यो। आज यो विषयहरू तयार गर्दैछु भनेर यदि तपाईले सक्नुहुन्न र एकदमै व्यवस्थित यो भन्दा दायाँ बायाँ जादिन भने तपाईले ए टु जेड लेख्न सक्नुहुन्छ, स्क्रिप्ट तयार गरेर अगाडि जान सक्नुहुन्छ, त्यसैलाई नै कार्यक्रम प्रस्तुत गर्न सक्नुहुन्छ भने। यदि होइन अब त्यसरी भन्दा पनि म कुनै पनि किनोट तयार पार्छु, मुख्य बुँदाहरू तयार पार्छु र त्यसको आधारमा व्याख्या गर्छु भनेर पनि तपाईले त्यो विषयवस्तुलाई सोचेर पनि जान सक्नुहुन्छ भने। कति कार्यक्रम प्रस्तुताहरू कस्तो हुनुहुन्छ भने एउटा विषयवस्तु आज म यो विषयवस्तुमा बोल्छु भनिसकेपछि उहाँहरू पूर्ण रूपमा त्यसलाई व्याख्या गर्न सक्नुहुन्छ, मजाले बोल्न सक्नुहुन्छ। सकेदेखि त्यो राम्रो, त्यो क्षमता हुनुपर्छ। किनभने हामीसँग अहिले समय छैन, समय यति कसैले पनि धेरै लामो कुराहरू सुन्न सक्दैन र यो पाटोमा तपाईले लेख्नु पर्यो। त्यस्तै गरी तपाईले क्यूशीट तयार गर्ने, कार्यतालिका बनाउने, जस्तो तपाईले स्क्रिप्ट गर्दै गर्दाखेरि त्यो क्यूशीटमा के हुन्छ भने तपाईले आज मानिलियो गीत बजाउनुहुन्छ भने यति यसपछि यो गीत बजाउने, यसपछि यो गीत बजाउने, त्यसपछि विज्ञापन यहाँनेर बजाउने र म यति बोल्छु भनेर तपाईले समय तालिकाहरू र त्यो बोल्ने विषयवस्तुहरूलाई टिपोट गरेर लेखेर दिनु पर्यो। र त्यो तपाईसँग मात्रै भएर पनि भएन, प्राविधिक कक्षको साथीलाई, प्राविधिक एमसीआरमा बसेको साथीलाई पनि एकप्रति उसलाई दिने, एकप्रति आफूले राख्ने र आफू बोलिसकेपछि प्राविधिक साथीले त्यो विषय बीचमा गीत बजाउने हो, के गर्ने हो, अन्तर्वार्ता बजाउने हो, कुन विषयवस्तुलाई उठान गर्ने हो, त्यो पाटोसँग समन्वय अत्यावश्यक, अति जरुरी कुरा हो। यो कुरालाई ध्यान दिनुपर्छ। त्यस्तै गरी अब स्टुडियोमा छिरिसकेपछि तपाईले त्यहाँ भित्रको विभिन्न यन्त्र उपकरणहरूलाई सही ढंगबाट प्रयोग गर्न सक्नुपर्छ साथीहरू। यसको लागि जस्तो माइक्रोफोन कति टाढा राख्ने, त्यस्तै गरी त्यहाँको स्विचहरूदेखि लिएर त्यो पाटोहरूलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। जस्तो रेडियोमा पनि माइकहरू चाहिँ अलिकति फरक हुन्छ स्टुडियो अनुसार। कतिले विभिन्न खालको माइक्रोफोनहरू हुन्छ जसले चाहिँ जस्तो एउटा स्टुडियो भरि नै जहाँबाट बोले पनि टिप्ने खालको हुन्छ, कति चाहिँ एउटा फिक्स हुन्छ कि यति डिस्टेन्समा राख्यो भने यति मात्रै टिप्ने र अन्तको नटिप्ने, यो फरक खालको हुन्छ। माइक्रोफोन अनुसार पनि तपाईले बोलीको तपाई कहाँनेरबाट बोल्ने, कसरी बोल्ने, यो पाटो हुन्छ। जसरी मञ्चको हामीले कुरा गरिराखेका छौं, रेडियोमा बोल्दै गर्दा पनि यहाँ माइक्रोफोन छ अगाडि र तपाई यसरी बोल्न थाल्नुभयो भने, तपाईको नजिक गएर बोल्न थाल्नुभयो भने तपाईको यो भोकल कर्ड तल हुन सक्छ, या त तपाई यति नजिकै आएर टाढा बोल्नु भयो भने तपाईको यो पछाडीको मेरुदण्ड फेरि सिधा नहुन सक्छ र जसले गर्दाखेरि तपाईको आवाजमा त्यो प्रस्तुति फितलो हुन सक्छ। यो कुराहरुमा तपाईले ख्याल गर्नु पर्यो। माइक्रोफोनको डिस्टेन्स विशेष त 1 फुटको भनौं न माइक्रोफोनको डिस्टेन्सहरु राखेर हामी बोल्ने गरिन्छ। त्यस्तै गरी तपाईको बसाइ कस्तो छ यो कुरामा नि एकदमै ध्यान दिनुपर्छ। जसरी म अहिले यहाँ यसरी बसिराखेको छु, चेयर बस्दै गर्दा यो अलि तल पनि हुन सक्छ, कहिलेकाहीँ धेरै अगाडि पनि हुन सक्छ, धेरै अग्लो पनि हुन सक्छ। त्यो कसरी
तपाईले बस्नुहुन्छ त? त्यो भनेको तपाईँ मञ्चलाई पनि यहाँनिर जोड्नुहोस्, त्यसलाई इमेजिन गर्नुहोस्। अहिले मञ्चमा पनि तपाईँ कसरी बस्नुहुन्छ, पोडियमलाई कसरी युज गर्नुहुन्छ, त्यस्तै रेडियोमा पनि तपाईँ बसेर, कति त रेडियोमा पनि उठेर बोल्नुहुन्छ, उठेरै पनि बोल्नुहुन्छ, बसेर बोल्नुहुन्छ भने त्यो बसाइ र उठाइ जसरी बोल्नुहुन्छ त्यो त्यति बेला तपाईँको त्यो बस्ने शैली, बस्ने ठाउँ सहज बनाउनु पर्यो। किनभने यदि त्यो सहज भएन भने तपाईलाई अप्ठ्यारो हुन्छ, बोल्न पनि अप्ठ्यारो हुन्छ, असजिलो हुन्छ, तपाईँको ध्यान पनि अन्त जान सक्छ। यो कुराहरूमा हामीले ख्याल गर्नुपर्छ साथीहरू। त्यस्तै गरी अब कार्यक्रमहरू भनेको विज्ञापनबाट बज्ने हो, प्रायोजकहरूबाट बज्ने हो। त्यो प्रायोजकहरूलाई विज्ञापनलाई कति बेला बजाउने त्यसलाई पनि तपाईँले त्यो सेड्युलमा राख्नुपर्ने हुन्छ। त्यस्तै गरी अब हामीले बुदागत रूपमा चिटहरू तयार गरेका छौँ भने त्यही अनुसारले अगाडि जाने पाटो रह्यो र बोल्दाखेरि बोलीको लवाजको तपाईँको सुरुवात कसरी गर्नुभयो त्यही ढंगबाट तपाईँ बोल्दै बोल्दै जाने र त्यसपछि अन्त्य गर्दा पनि त्यही रेसियोमा, त्यही लेभलमा तपाईँको आवाजहरू हुनु पर्यो। किनभने हुन त कुनै पनि जस्तो नाटकीय प्रसङ्गहरू हुन सक्छन्, कार्यक्रमको प्रकृति अनुसार त्यहाँ पनि तपाईले धेरै आरोह अवरोह ल्याउने बोलीमा त्यो फरक हुन सक्छ। यद्यपि तपाईले जति बेला एउटा सामान्य कार्यक्रम हो भने जसरी सुरुवातमा जुन आवाजमा, जुन लेभलमा बोल्नु भएको छ त्यही लेभलमा अन्त्य गर्न सक्नुपर्छ र त्यसको लागि तपाईले प्र्याक्टिस गर्नुपर्छ। र अर्को पाटो भनेको समयको एकदमै ख्याल गर्नुपर्छ। जसरी तपाईले तयार पारेको त्यो कार्यक्रमको सामग्री छ, त्यो सामग्री प्रस्तुत गर्दै गर्दा कतिसम्म तपाईको सामग्रीले पुग्छ, मैले यतिसम्म बोलिसके म, त्यसपछि अब यति बाँकी छ समय, त्यसलाई ख्याल गरेर तपाईको सामग्रीहरूलाई प्रस्तुत गर्न सक्नुपर्छ र त्यसमा तपाईले ध्यान दिनुपर्ने हुन्छ। र यति मात्र नभएर कति गयो, कति बाँकी छ र मुख्य विषयवस्तुहरू कहाँनिर प्रस्तुत गर्ने र श्रोताहरूलाई बीचबीचमा जोड्नका लागि कसरी जोड्ने, यो पाटोहरूमा एकदमै ख्याल गर्नुपर्ने हुन्छ साथीहरू। पक्कै पनि अब रेडियोको पनि सामान्य चिजहरू हुन्। तपाईहरूले जसरी बोल्न सक्नुहुन्छ, रेडियोमा गइसकेपछि श्रोताहरूसँग बोल्ने पनि नर्मल्ली नै हो, त्यसमा खासै ठुलो हुँदैन। तर तपाईले बोल्नका लागि भित्रबाट, पेटबाट आवाज निकाल्ने पाटो, विषयवस्तुसँग जानकार राख्ने पाटो, त्यस्तै गरी यन्त्र उपकरणहरूसँग जान्ने पाटो त हामीले अगाडिदेखि पनि कुरा गरिराखेका थियौं। जस्तो कति ठाउँहरूमा त्यहाँ पनि हामीले शब्दको छनौटको कुरा मैले मञ्चबाट जस्तो दर्शकवृन्दहरू, श्रोताहरू नभन्ने, श्रोता, दर्शकवृन्द भनिसकेपछि दर्शकवृन्द, त्यस्तै गरी श्रोतावृन्दहरू नछड्ने, किनभने त्यो आफैमा बहुवचन हो। यो कुराहरूमा जस्तो विद्यार्थी वर्ग, शिक्षक वर्ग भइसकेको छ भने शिक्षक वर्गहरू, विद्यार्थी वर्गहरू, त्यो वर्ग पनि आफैमा एउटा बहुवचन हो। र यो पाटोहरूलाई पनि तपाईले ख्याल गर्ने, शब्द चयनको पाटोदेखि लिएर अन्य पाटोहरूसँग। मैले आज रेडियोको केही सामान्य कुरा यो मात्र कुरा गरेँ। तपाईहरुलाई मैले आज के विषयमा कुराकानी गर्न मन लागेको छ भने यो रेडियो, टेलिभिजन र कार्यक्रममा मञ्चमा गएर औपचारिक कार्यक्रम सञ्चालन गर्नका लागि तपाईसँग सबैभन्दा पहिला एउटा व्यक्तित्वको पाटो नै महत्त्वपूर्ण हो र तपाई गएर नै कार्यक्रम सञ्चालन गर्नुभयो भने नै बल्ल तपाईकोमा निखारता आउँछ भन्ने कुरा नै हो। त्यसले गर्दा तपाई अब यदि एउटा सफल उद्घोषक बन्ने हो भने तपाई रेडियो, टेलिभिजनको बारेमा प्राविधिक ज्ञानहरू त्यो हासिल गरेर मात्रै भएन। तपाईको दैनिक जीवनमा बोलीचालीहरू, व्यवहारहरू, साथी संगी, घर, इष्टमित्र हरेक ठाउँमा तपाईले आफ्नो बोल्ने बानीलाई सुधार्नुपर्छ। किनभने जस्तो मानिलिउँ रेडियोमा प्रोग्राम कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, त्यति बेला तपाई रेडियोमा जसरी साथीसँग जिस्केर बोल्दै गर्दा अपशब्दहरूको प्रयोग गर्नुहुन्छ या त झर्केर बोल्नुहुन्छ या कसरी बोल्नुहुन्छ, त्यसको असर ठ्याक्कै त्यसमा पनि पर्न सक्छ। किनभने तपाई नियमित रूपमा बोले जसरी, सहज ढंगबाट बोले जसरी गर्दै गर्दा कहीं न कहीं त्यो पाटोहरू फुस्किन सक्छ। त्यस्तो कुराहरूमा ख्याल गर्नको लागि, तपाई सफल उद्घोषक बन्नका लागि, सफल कार्यक्रम सञ्चालक बन्नको लागि, सफल एउटा भाषण गर्ने व्यक्तित्व बन्नका लागि, एउटा वक्ता बन्नको लागि तपाईको दैनिक बोलचालको व्यवहारहरूमा पनि, दैनिक परिवारसँग, तपाईको इष्टमित्रसँग कसरी बोल्नु भएको छ, तपाईको अफिसमा
तपाईको संघ संगठनमा कसरी प्रस्तुत हुनुभएको छ त्यो कुराले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तो तपाई रेडियो कार्यक्रममा प्रस्तुत हुन जानुभन्दा अगाडि या त मञ्चमा कार्यक्रम सञ्चालन गर्न जानुभन्दा अगाडि आफ्नो परिवारसँग तपाई झगडा गर्नुभयो, कसैसँग झगडा गर्नुभयो, त्यो एकदमै रिससँग गएर अगाडि प्रस्तुत गर्दै गर्दा तपाईले जसरी पनि सहज बनाउन खोज्दै गर्दा पनि त्यो सहज रूपमा बोली आउँदैन, तपाई त्यसबाट डिस्टर्ब हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईको बोलीमा निखार ल्याउने हो, तपाईको बोलीमा प्रष्टता ल्याउने हो, तपाईको बोलीलाई प्रभावकारी बनाउने हो भने आफ्नो दैनिक जीवनलाई नै सुधार गर्नुपर्ने हुन्छ साथीहरु। र सिक्ने सिकाउने भन्ने कुरा के हो भने जति बेला हामीले ज्ञानहरू हासिल गर्छौं, जति बेला हामीले विभिन्न अनुभवहरू हासिल गर्छौं तर त्यसलाई कार्यान्वयन गर्दैनौं, त्यसलाई उतार्दैनौं भने त्यसको कुनै पनि अर्थ रहँदैन भनेर मैले बार-बार भनिराखेको छु। त्यसले आजबाट यहाँहरूले के गर्नु पर्यो भने उतार्नु पर्यो, बोल्नु पर्यो। र म तपाईहरुलाई आज महत्त्वपूर्ण विषयहरू पनि यहाँहरूलाई अझै दिनेछु। कसरी उतार्ने, के गर्ने त हामी त एकैचोटी कहाँ रेडियोमा बोल्न पाइन्छ त नि, कहाँ टेलिभिजनमा एकैचोटी बोल्न पाइन्छ त नि, कहाँ कार्यक्रम सञ्चालन गर्न पाइन्छ त नि भन्ने तपाईलाई लाग्ला, तर त्यो जमाना छैन। अरूले तपाईलाई कमजोर भन्यो, त बोल्न सक्दैनस्, तलाई बोल्ने अवसर दिइदैन भन्छन् भने पनि तपाई कति पनि डराउनु पर्दैन, किनभने जमाना फेरिएको छ, अवसरहरू फेरिएका छन्, तपाई हाम्रै अगाडि छ। अब यो विषयमा चर्चा गर्छौं। मैले यति बेला हाम्रो निर्मल पूर्जा मगर निम्स दाईलाई फेरि सम्झे। त्यो दाईको धेरै अन्तर्वार्ताहरू यहाँले हेरिसक्नु भएको छ होला, कुराहरू सुनिसक्नु भएको छ होला। उहाँले विश्व रेकर्डहरू यसरी तोडिराख्नु भएको छ कि त्यो कहाँबाट आउँछ हो, यो एउटा मान्छेले कति के गर्न सक्छ हो भन्ने जस्तो लाग्छ उहाँलाई हेर्दै गर्दा। उहाँले भन्नुहुन्थ्यो जसरी ब्रिटिस आर्मीमा भर्ना हुनको लागि उहाँ होस्टेलमा बस्दै गर्दाखेरि 6 बजे उठ्नुपर्ने, यो कुरा सुनिसक्नु भएको छ, फेरि पनि सुन्नुस्, यो राम्रो चीज फेरि सुन्नुपर्छ। 6 बजे उठ्नुपर्ने तर उहाँ 3 बजे उठेर, कहिले 1 बजे उठेर कति किलोमिटर दौडेर आएर अनि त्यसपछि उहाँ 6 बजे भन्दा अगाडि आएर फेरि विश्रामै हुनुहुन्थ्यो, मतलब सुत्नुहुन्थ्यो होस्टेलमा, किनभने त्यहाँ गाली गर्थ्यो। भनेपछि तपाईले के गर्ने इच्छा शक्ति छ भने के गर्नु पर्दो रहेछ, आखिर आफैले गर्नु पर्दो रहेछ। अनि अर्को कुरा जस्तो मैले ल यसो गरौँ है भन्नुभयो, कुनै अभिभावकले ल यसो गरौँ है भन्नुभयो र त्यो भनेपछि ल त 6 बजे उठ्नुपर्छ भनेर कसैले भन्छ भने तपाई त्योले भनिसकेपछि 6 बजे उठ्ने त्यो अनुशासन होइन, त्यो होइन। 6 बजे त तपाईलाई आफैले भित्रबाट स्वतःस्फूर्त रूपमा जति बेला तपाई उठ्न सक्नुहुन्छ त्यो मात्रै बल्ल एउटा कडा अनुशासन र तपाई प्रतिबद्ध भएको कुरा हो। त्यसले गर्दाखेरि अरु कसैले भने भनेर, अरूले यसो गर उसो गर भनेर हामी कहिले पनि अगाडि बढ्न सक्दैनौं। त्यसले गर्दा पनि अब आफै स्वतःस्फूर्त रूपमा अगाडि आउनको लागि यस्तै अग्रज व्यक्तिहरू, यस्तै प्रेरक व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूका कथाहरू पनि सुनौं र उहाँहरूबाट पनि हामी लियौं। र यो प्रेरणा भन्ने कुरा यो हामीले जसरी विभिन्न अनुभवको साटासाट गर्छौं, विभिन्न सिपहरू हासिल गर्छौं, ज्ञानहरू हासिल गर्छौं, यिनीहरू भनेको बाहिरी पाटोहरू। जति बेलासम्म तपाई हामीले लागू गर्दैनौं, जति बेलासम्म तपाई हामीले त्यसलाई सम्बोधन गर्दैनौं, दैनिक जीवनयापनमा लागू गर्दैनौं, तबसम्म त्यसको कुनै अर्थ रहँदैन साथीहरु। र आजबाट यहाँहरूले के गर्नुस् भने सबैभन्दा ठूलो कुरा सुन्ने बानी बनाउनुस्, सुन्ने प्रयत्न गर्नुस्, अरूको बोलीहरू, कसैलाई एउटा गुरु बनाउनुस्, कसैलाई पछ्याउनुस्। गुरु मान्ने भनेको तपाईले पैसै तिर्नुपर्छ भन्ने पनि छैन र तपाईले त्यो मान्छेलाई भेट्नै पर्छ भन्ने पनि छैन। हामीले कसैलाई गुरु मान्नु छ भने उनीहरूका किताब पढ्ने, उनीहरूका भाषणहरू सुन्ने,
उनीहरूका ज्ञान सिपहरू सुन्ने, उहाँहरूले अवलम्बन गरेको बाटोलाई पछ्याउने र त्यो पनि हामीले गुरु मानेको, उहाँलाई एउटा प्रशिक्षक मानेको। जसरी अहिले खुल्ला विश्वविद्यालय, खुल्ला तपाईका ज्ञान सिपका लागि जसरी युट्युबहरू छन्, सामाजिक सञ्जालका विभिन्न माध्यमहरू छन्, फेसबुक हामीले चलाउँदै गर्दाखेरि, युट्युब चलाउँदै गर्दाखेरि, टिकटक चलाउँदै गर्दाखेरि कुन कुरालाई फलो गर्ने, कुन कुरालाई लिने, यो पाटोमा विशेष ध्यान दिनुपर्ने जरुरत छ। तपाईहरुलाई लाग्ला कि उद्घोषण कला, भाषण कलाको कुरा गर्नुहुन्छ, तर यो बाहिरको कुरा किन जोडिराख्नु भएको छ भन्नु होला। तपाई यदि बोल्न सक्नुपर्छ भने, तपाईले एउटा कार्यक्रम सञ्चालन गर्न सक्षम हुन सक्नुपर्छ भने तपाईले यी पाटोहरूलाई अवलम्बन गर्नै पर्ने हुन्छ। किनभने त्यही ज्ञानका स्रोतहरू, अथाह ज्ञानको साधनहरू छन् जसलाई हामीले सदुपयोग गर्न सकिराखेका छैनौं तपाई हामीले। त्यसले गर्दा अबबाट पुस्तक पढ्ने, त्यस्तै गरी सुन्ने, त्यो सँगसँगै आफूले नै त्यसलाई काममा लगाउने या त प्रयोग गर्न जाने। अबदेखि यहाँहरूले अहिलेदेखि नै एउटा ठूलो ऐना हरेकसँग हुन्छ, एउटा मोबाइल स्मार्टफोनबाट यहाँहरू जोडिसक्नु भएको छ र भिडियो बनाउने, आफूले हेर्ने, छोराछोरीहरूलाई देखाउने र छोराछोरीहरूलाई अझै अरू कसैलाई समाउन लगाउने र उहाँहरूले खिच्न लगाउने र कुनै पनि विषयवस्तुमा तपाईले बोल्न सिक्ने। त्यो बोल्ने जस्तो छोराछोरी हुनुहुन्छ, आफूभन्दा सानो कोही छ भने उहाँहरूलाई पनि हामीले के गर्न सक्छौं भने आफ्ना ज्ञानहरू पनि बाँड्न पाइयो र आफूलाई पनि विकास गर्न पाइयो र छोराछोरीहरूलाई पनि प्रेरित गर्न पाइयो। छोराछोरी भन्दै गरिराखेको छ, कति अभिवाद हुनुहुन्छ हैन। मतलब आफूभन्दा पछिल्लो पुस्तालाई पनि हामीले सँगसँगै प्रेरित पनि गर्न पाइयो, बाटो पनि देखाउन पाइयो र ज्ञान पनि सँगसँगै बाँड्न सकियो। त्यसले गर्दा यो पाटोलाई हामीले लिएर जान सक्नुपर्छ साथीहरू। र धेरैसम्म यहाँहरूले धेरैजना जोडिसक्नु भएको छ। बोलीमा शुद्धता ल्याउन के गर्नु पर्ला भन्नुभएको छ। यो पनि बोल्ने नै हो। हेर्नुहोस् है, जस्तो मलाई पनि धेरै टट बोल्थे, म पनि अहिले पनि फुस्किन्छ, त्यो आउँछ टट। जस्तो नियन्त्रण भयो भने त्यो त्रण भन्दा त्यो जिब्रो लटपटिन्छ। तपाई हामीलाई समस्या के छ भने, एक त हामी हाम्रो जिब्रो नै यस्तो छ भन्छौं, त्यो टट, त्यो हाम्रो मातृभाषाको कारण त्यो समस्या आउँछ। तर त्यसलाई हामीले जसरी हामीले सोच्छौं त्यो कुरालाई बोकेर लिइराख्छौं भने, जस्तो मैले केही पनि जान्दिनँ भन्ने अनुभव हुन्छ, जसरी मैले बोल्नै सक्दिनँ भनेर हामीले त्यसलाई लिइराख्छौं भने त्यसको असर तपाईको सोच जस्तो मानिलिउँ, यो दिमागले नअराउँदासम्म ल यहाँ जा नभन्दासम्म त हाम्रो पाइला चल्दैन नि। ल अब यो हात चला भनेर यो दिमागले नभन्दासम्म त यो हात चल्दैन नि। ल अब खानुपर्छ भनेर दिमागले नसोच्दासम्म त मैले खान सक्दिनँ नि। त्यस्तै हाम्रो यो दिमागले नअराउँदासम्म त्यसको प्रतिक्रिया आउँदैन हाम्रो शरीरमा। त्यसैले हाम्रो दिमागमा के छ त पहिले नै हामी बोल्न सक्दैनौं, हाम्रो अशुद्ध छ भन्ने त्यो दिमागबाट पहिला फाल्नु पर्यो। सुरुमा त्यो कुरालाई फाल्नु पर्यो र त्यो फालिसकेपछि म बोल्न सक्छु, मेरो शुद्ध हुन्छ भन्ने भइसकेपछि तपाईले दिमागले त्यो अराउनुहुन्छ, त्यसपछि तपाई बोल्न पनि सक्नुहुन्छ र त्यसलाई अभ्यास गर्दै जाने र विशेष त तपाईले यो पाटोहरुमा थुप्रै शब्दहरू, किताबहरूलाई, पुस्तकहरूलाई पढ्ने अनि सुन्ने, साथीहरूसँग भएका कुराहरूलाई पनि साथीहरूबाट फेरि प्रतिक्रियाहरू लिने, यो गर्दै गयो भने हामीले बोल्न सकिन्छ साथीहरू। र सकिएनै भने पनि आफ्नो मातृभाषामा, आफ्नो मौलिकपनमा गर्व गर्न पनि सिक्नुपर्छ। अन्तिम उपाय भनेको सकिन्न भन्ने कुरा केही पनि छैन, तर तपाईको टट र टट जिब्रो नै फर्केन भने पनि तपाई जसरी बोल्नुहुन्छ त्यसैमा पनि तपाईले राम्रो विषयवस्तुलाई राम्ररी प्रस्तुत गर्न सक्नुहुन्छ भने अहिले हेर्नुस् न, युट्युबहरुमा हेर्नुस् कस्तो त्यो मौलिक भाषाहरू आफ्नैपनमा बोलेका विभिन्न भिडियोहरू हेर्न सक्नुहुन्छ। तिनीहरू नै चर्चित किन छन् त? उनीहरूले आफूभित्र जे छ त्यो कुरालाई लिए नि त। हामी जन्मजातै केही विषयवस्तुमा आफ्नोपन छ, त्यसलाई बिर्सिएर अरूको देखासिकी गर्न खोज्छौं भने त्यो त भएन। त्यसले गर्दा सकेसम्म आफूमा जे छ
त्यसलाई निखार्ने प्रयत्न गरौं। होइन सकिएन भने पनि जे छ त्यही बोलीलाई नै लिएर पनि हामी अगाडि बढ्न सक्छौं साथीहरू। मैले केही कमेन्टहरू हेर्छु यहाँहरूका। यसरी त्यसले गर्दाखेरि हामी आत्तिनु पर्ने, डराउनु पर्ने हुँदैन। र डरको कुरा गर्नको लागि त उद्घोषक हुन म केही यहाँहरूका कमेन्टहरूलाई हेर्ने प्रयत्न गरेको छु। ठिक छ, हामीले कुराकानी गरिराखेका छौं एउटा उद्घोषक बन्नका लागि। विशेष त त्यो आत्मविश्वासको कुराहरू जगाउने पाटोदेखि लिएर सबै कुरा गर्यौं। र अर्को पाटो भनेको हामीले एउटा उद्घोषक बन्नको लागि साथीहरू समाजमा व्यक्तिहरू फरक फरक खालको हुन्छन्। कोहीले एकदमै सोच्ने खालको मात्रै हुन्छन्, कोही एकदमै बोल्ने मात्रै हुन्छन्, केही पनि गर्दैनन्, कोहीले चाहिँ काम गरिहाल्ने नसोच्ने खालका हुन्छन्, कोही चाहिँ यो पाटोको फरक फरक व्यक्तित्वहरूलाई पनि हामीले बुझ्न सक्नुपर्छ। र हामी एउटा श्रोता माझमा, दर्शक माझमा जाँदै गर्दाखेरि त्यस्ता फरक फरकको व्यक्तिहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्छ भने हामीले त्यो बारेमा पनि जानकारी राख्न सक्नुपर्छ। र विशेष गरेर त्यसका लागि केही पाटोहरू म यहाँहरूलाई सुनाउँछु। मुस्कानको कुरा त मैले पहिले पनि गरिसकेको छु। मुस्कान बिना तपाईलाई अब म यो हातको पोजिसनको बारेमा केही कुरा गर्छु। जसरी हामी बोल्छौं, बोल्दै गर्दा स्टेजमा गइसकेपछि जसरी हातलाई कहाँ कहाँ राख्ने, आई कन्ट्याक्ट गर्ने र के गर्ने भनेर मैले अगाडिको प्रसंगहरुमा पनि जोडिसकेको थिएँ। कहिले पनि सकेसम्म हामीले बोल्दै गर्दाखेरि यसो नगर्ने। यदि कहिलेकाहीँ अलिकति नेताहरूले या त विद्यार्थीहरूले ल नबोल्नुस् भन्छौ नि, यो भनेको के हो भने अलिकति डोमिनेट गरेको। कुनै ठाउँहरुमा जस्तो हामीले त सबैलाई सम्मान गर्ने हो नि, रेस्पेक्ट दिने हो भने यो खालको यसरी नगर्ने। अनि औंला देखाएर प्राय जस्तो यसरी नगर्ने। सकेसम्म हामीले यसरी यो औंलाहरू यसरी हुन्छ, यो हुन्छ, यस्तो हुन्छ, हातहरुलाई पनि चलाइराख्ने, यसरी गर्ने। त्यसपछि कहिले पनि तपाई हामीले यो हातको पोजिसनहरुलाई पनि राख्दै गर्दाखेरि पोडियमहरुमा कसरी बस्ने, के गरेर बस्ने। जस्तो तपाईले कमेडी गर्नु पर्ने हुन्छ, कसैलाई हँसाउनु पर्ने हुन्छ भने हात कहाँ राखेर बोल्ने त? मानिलियो यसो गरेर तपाईले चुटकिला भन्नुभयो भने त्यति प्रभावकारी हुन्न नि। तर त्यही कुरा तपाईले कम्मरमा हात राखेर, यो कम्मरमा यसो गरेर राखेर, कम्मरमा म उठे, कम्मरमा यसो गरेर राखेर तपाईले बोल्नु भयो भने त्यो कमेडी गर्नको लागि तपाईलाई पोजिसन हुन सक्छ, हैन? अनि कहिलेकाहीँ हामीले एउटा उद्घोषकले अगाडि गइसकेपछि कपडाहरुमा पनि ख्याल गर्छौं र यो कोटको ट्राकलाई सकेसम्म लगाएर बोल्ने। किनभने जस्तो बाबुराम भट्टराईले एकचोटी चाइनामा भ्रमण गर्न जाँदाखेरि उहाँले कोटको टाकै नलगाइकन उहाँको जसरी फोटो खिच्नु भयो, त्यसपछि उहाँको अन्तर्राष्ट्रिय क्षेत्रका थुप्रै मिडियाहरूले पनि उहाँको बारेमा चर्चा गरेको थियो कि नेपालको प्रधानमन्त्रीले कोटको टाक पनि नलगाइकन बोल्नु भयो भनेर। अनि कहिलेकाहीँ तपाईले यसरी बसिराख्नु भएको छ भने, कसैले बोलिराखेको छ बोल्दै गर्दाखेरि भने तपाई प्रतिको त्यो उले सुनिराखेको छैन भन्ने, हैन, त्यसले बोर्ड फिल गरिराखेको छ भन्ने, यस्तो खालको कुराहरू हुन्छ। त्यसले गर्दा त्यो हातहरुमा पनि तपाईले त्यो प्रस्तुतिहरू दिनुपर्ने हुन्छ। अनि अर्को कुरा, हात मिलाउँदै गर्दाखेरि हामी कहिलेकाहीँ यो मैले बोल्ने पाटोमा यो हात मिलाउने यताउता किन भन्नुभएको छ भन्नुहोस् न। जति बेला तपाईको त्यो आत्मविश्वास व्यवहारमा झल्किन्न त्यति बेलासम्म तपाईको बोलीमा पनि आउँदैन कि। जस्तो तपाई स्टेजमा जानु भएको छ, कोही गेस्ट आउँदै हुनुहुन्छ, उहाँसँग तपाई हात मिलाउनु भयो, हात मिलाउनु पर्छ भने तपाईले कोहीले थोरै हात मात्रै दिन्छ, सामान्य यति मात्रै हात दिएको हुन सक्छ, दिएर हात मिलाउनुहुन्छ। एकदमै कोहीले लुज छोड्नुहुन्छ, हैन, कोहीले चाहिँ झडप्पै अटाउनुहुन्छ। त्यो पाटो भनेको तपाईको त्यो व्यक्तित्व त्यहाँनेर झल्किन्छ कि। त्यसले गर्दाखेरि तपाईले ठिक ढंगबाट ठिक ठाउँमा, मैले यो भिडियोहरू स्लाइडहरू केही पनि शेयर गर्न पाएको छैन, त्यसले गर्दा पनि यो कुनै चीजहरू यस्तो हुन्छन् कि बोलीमा भन्दा पनि शब्दमा भन्दा पनि हामीले
दृश्यमा शेयर गर्न पायो भने ज्यादै प्रभावकारी हुन्छ। कुनै अन्य बसाइहरूमा त्यो कुरा गरौँला। र मैले अघिल्लो प्रसङ्गहरूमा पनि जोडेको थिएँ कि हामीले जति बेला शब्द मात्रै प्रयोग गरिराखेका छौँ त्यो भनेको जम्मा 7% मात्रै काम गर्छ। तर तपाईँको त्यही बोलीमा त्यही शब्दमा पनि तपाईँसँग टोन, जस्तो रिसाको टोन हो भने त्यही अनुसारले, टुन्चे हो भने त्यही अनुसारले, बच्चा बच्ची हो भने त्यही अनुसारले, पाकोसँग भने त्यही, त्यो तपाईँको टोनमा अर्थात् तपाईँको त्यो लवाजमा, त्यही शब्दलाई खेलाउने लवाजमा पनि भर पर्छ नि। त्यो 38%, 38% प्रभावकारी देखिन्छ साथीहरू। र त्यो सँगसँगै तपाईँले जस्तो फिजियोलोजीको कुराहरू छ नि, हाम्रो यो शरीरको हाउभाव, आँखा, फेस, तपाईँको मुख, हातहरूले, त्यो भनेको तपाईँको अरू प्रतिशत, बाँकी प्रतिशत तपाईँलाई त्यति प्रभावकारी हुन्छ कि। भनेपछि हामीले गर्ने पाटोहरूमा जहिले पनि शब्द, त्यस्तै गरी हामीले प्रस्तुत गर्ने शैलीदेखि लिएर हाम्रो हाउभावहरूलाई प्रस्तुत गर्न सक्नुपर्छ साथीहरू। यो कुराहरू प्रसङ्ग जोडे र त्यति बेला अब हामीले कहिल्यै पनि अरूको विचारको सम्मान गर्नुपर्ने हुन्छ र अरूलाई कहिले पनि गलत नभन्ने। त्यही कुरा जस्तो ल तपाईँ यसो गर्नुहोस् त भनेर अराउनु भन्दा पनि कोही हल्ला गरेको छ भने तपाईँले आफ्नो गल्ती देखाएर भन्ने। जस्तो हाम्रो पालामा पनि यसरी नै गर्थ्यौं, तर पछि मलाई महसुस भयो कि हल्ला गर्नु हुँदो रहेनछ। भनिदिनु भयो भने आखिर हल्ला नगर्नुहोस् भन्न खोजेको हो नि। तर मैले एकचोटि एकदमै हल्ला गरेँ। हल्ला गरिसकेपछि मैले एउटा महत्त्वपूर्ण कुरा सुन्न छुटेछु र त्यही कुरा फाइनल इक्जाममा आयो। त्यसपछि म फेल भएँ। तपाईले भन्न खोजेको त्यहाँ के हो? हल्ला नगर्नुहोस् भन्न खोजेको। भनेपछि तपाईको भन्ने शैली, त्यसलाई प्रस्तुतिकरण कसरी गर्ने? हल्ला नगर्नुहोस् त त्यहाँ भन्नु र म पनि कुनै एउटा समयमा एउटा एकदमै महत्त्वपूर्ण कुरामा हल्ला गरिराखेको रहेछु। त्यही बेलामा महत्त्वपूर्ण विषयवस्तु छुट्यो, सुन्न सकिन। त्यसपछि त्यही कुरा अन्तर्वार्तामा आयो, मैले जागिर खान सकिन। अहिले एकदमै पश्चाताप लाग्छ। यी पाटोहरू, यस्ता खाले कुराहरू प्रभावकारी हुन सक्छ साथीहरू। अब आफ्नो गल्तीहरू हुन्छ कहिलेकाहीँ बोल्ने क्रममा भने त्यसलाई धेरै ढाकछोप पनि नगर्नुहोस्। स्वीकार्नुहोस्, गल्ती स्वीकार्नुहोस्। किनभने जति बेला आफ्नो गल्ती स्वीकार्न सक्छौं हामीले र आफूलाई चिन्ने मौका पनि हो कि त्यो सुधार्ने मौका पनि हो। त्यसले अरूको आलोचना गर्नुभन्दा अगाडि आफ्नो गल्तीको चर्चा गर्ने, त्यो गर्यो भने अरू कसै व्यक्तिलाई भन्दै गर्दाखेरि राम्रो हुन्छ। र आदेशको रूपमा प्रश्न नराख्ने र अरूको प्रशंसा गर्ने। यहाँ उपस्थित सम्पूर्ण दर्शकवृन्द कति सुन्दर हुनुहुन्छ, कति उत्साहित हुनुहुन्छ सुन्नका लागि। श्रोता यहाँहरू कति उत्साहित हुनुहुन्छ। यहाँहरूको यो उत्साहपूर्ण सहभागिताले मतलब उहाँहरूलाई प्रशंसा गर्ने। प्रशंसा जसरी गर्छौं त्यसपछि उहाँहरूमा पनि एक किसिमको ऊर्जा आउँछ। जति बेला हाम्रो ऊर्जा आउँछ, ऊर्जा आउँदै गर्दा हाम्रो दिमाग, हाम्रो शरीरहरू पनि सबै एक्टिभ हुन्छ। एक्टिभ भइसकेपछि उसले ग्रहण गर्ने क्षमता पनि राख्छ। त्यसले गर्दा तपाईले जहिले पनि श्रोता दर्शकलाई, उहाँहरूलाई रिझाउने, उहाँहरूलाई उत्साहित पार्ने शब्दहरू प्रयोग गर्ने, सकारात्मक शब्दहरू प्रयोग गर्ने। जहिले पनि मैले अघिल्लो क्लासदेखि नै भनिराखेको छु, आज महत्त्वपूर्ण विषयवस्तुलाई उठान गर्दैछु भनिराखेको छु। महत्त्वपूर्ण विषयवस्तुमा म आज विषयवस्तु राख्दैछु भन्दै गरेको छु। त्यो महत्त्वपूर्ण किन भनिराखेको छु भने यदि मैले एउटा सानो चिज भन्दैछु, सानो कुरा राख्दैछु भन्नुभयो भने त्यो दर्शकले, श्रोताले नै सानो कुरा त रहेछ नि भन्छ कि। एउटा महत्त्वपूर्ण कुरा राख्दैछु, एउटा ज्यादै नै उपयोगी कुरा राख्दैछु भन्नुभयो भने त्यो कुरालाई के भन्न थालेछ भन्ने पनि त हुन्छ नि। त्यसले गर्दा यो पाटोहरूमा तपाईले ध्यान दिनुपर्ने हुन्छ। र अर्को पाटो भनेको विशेष त त्यहाँ उपस्थित अतिथिहरू हुनुहुन्छ, विशेष व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको बारेमा नामहरूलाई प्रष्ट रूपमा सम्झिने प्रयत्न गर्नुहोस्। किनभने कोही पनि व्यक्तिहरू नाम भन्दै गर्दा, कसैको नाम भनिदिँदै गर्दा, सही नाम भन्दै गर्दा उनीहरू
आफै उत्साहित हुन्छ। तर तपाईँले कसैको नाम पनि बिगारेर मात्रै भनिदिनु भयो भने, मानिलिउँ मलाई श्याम राणा मगर भन्दै गर्दा श्याम अरू कुनै नाम राखिदिँदै गर्दा त्यसमा तपाईँलाई अलिकति केही हुन्छ। त्यो मान्छेको स्वभाव हो। यो स्वभावहरूलाई पनि हामीले जान्नुपर्छ, त्यसलाई बुझ्न सक्नुपर्छ साथीहरू। र मैले पहिले पनि भनेको थिएँ, धेरै यो शरीरको हावभावहरू, गेस्टर पोस्चरको कुराहरू यहाँलाई अघिल्लो कार्यक्रममा पनि क्लासहरूमा पनि बताइसकेको छु। र अब हामी धेरै कुराकानी गर्यौं, धेरै म एकहोरो रूपमा मात्रै बोले, तर त्यसको लागि एकहोरो रूपमा बोल्दै गर्दाखेरि त्यो त्यति प्रभावकारी हुँदैन भन्ने जस्तै तपाईहरूले दर्शकसँग बेला बेलामा इन्टरेक्सन गरिराख्ने, के छ कस्तो छ रमाइलो भइराखेको छ हो भनेर सोध्न सक्नुहुन्छ। रमाइलो कार्यक्रम हो भने हैन, तपाईहरुलाई यो विषयमा एकदमै जानकारी भइसकेको छ, यो विषयमा अझै ज्ञान हासिल गर्नका लागि यहाँहरूले अझै अर्को वक्ता पनि, महत्त्वपूर्ण वक्ता पनि हुनुहुन्छ। तपाईहरुलाई अल्छी लागेको छ भने केही नयाँ प्रसंगहरू जोडिदिनुस्, चुटकिलाहरू जोडिदिनुस्, त्यस्तै गरी तपाईहरुले वार्म अप गराइदिनुस्, केही एक्टिभिटीहरू खेलाइदिनुस्। त्यो गर्यो भने के हुन्छ भने दर्शकहरूसँग तपाई गाँसी राख्नुहुन्छ कि तपाईले पूर्णता भन्दा पनि तपाईले उनीहरुसँग सहज रूपमा, सरलता रूपमा, सरल व्यवहारहरू तपाईले गर्दै जानुपर्छ साथीहरू। मैले यो कुराहरू गरिसके, यहाँलाई धेरै पाटोहरू अब यो प्रेजेन्टेसन भन्दा अगाडि गर्नुपर्ने पाटो, प्रेजेन्टेसनको समयमा गर्नुपर्ने पाटो र प्रेजेन्टेसन दिइसकेपछि अर्थात् कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि पछाडि र प्रोग्राम सञ्चालन गरिराखेको त्यो बीचहरुमा के गर्नुपर्छ भन्ने विषयमा त यहाँलाई अघिल्लो क्लासमा पनि जोडिसकेको छु। त्यसलाई फेरि हेर्नुहोला, सुन्नुहोला र विश्वका हरेक व्यक्तिहरूलाई हेर्नुहोस् जो चाहिँ खुशी छन्, सुखी छन्, सफल छन्, उनीहरूको बोलीकै कारणबाट, मिठासपूर्ण बोली, प्रभावकारी बोली र उनीहरूले ती दर्शक श्रोतालाई कन्भिन्स गर्न सके, मनाउन सके, उनीहरूको भावनालाई बुझ्न सके र भावनासँग जोडिएर भावनामा टच हुने खालको र त्यो समसामयिक विषयवस्तुलाई तपाईले उठान गरेर शब्दहरूको छनौट गर्नुभयो, शब्दहरूलाई प्रस्तुत गर्नुभयो भने अवश्य पनि त्यो तपाईको प्रस्तुति, तपाईको कार्यक्रम सञ्चालन शैली अवश्य पनि राम्रो हुनेछ, प्रभावकारी रूपमा जानेछ साथीहरू। यी पाठहरू राखे, यहाँहरूलाई के कमेन्ट छ भने राख्नु होला। हामी आज अन्तिम दिनमा छौं। हुन त विषयवस्तुहरू धेरै पाठहरू छन्, जति बोले पनि जति सुने पनि केही हुँदैन जबसम्म तपाईले लागू गर्नुहुन्न। यो बोल्नु त केही अर्थै राख्दैन। त्यसले गर्दा यहाँहरूले पनि त्यसलाई लागू गर्नुहोला। डराउँछु म त बोल्न सक्दिन भन्नुहुन्छ नि, डरको एउटा मात्र औषधि भनेको डराउने चीजसँग नै कामै गर्ने हो, डराउने कामै गर्ने हो। तपाईलाई बन्जी हान्न डर छ, म त सक्दिन होला भन्नुहुन्छ, त्यो डर हटाउन तपाई बन्जी नै हान्ने हो। तपाई पौडी खेल्न डराउँछु भन्नुहुन्छ, तपाई पानीमै हाम फाल्ने हो। फेरि हामीले हाम फाल्नु पर्छ भन्दै हुनुहुन्थ्यो, डर भगाउनको लागि त म झ्याम्मै गर्छु भन्दै गर्दाखेरि त्यो प्रक्रिया नअपनाउनुस् कि हामी बिस्तारै बिस्तारै, जस्तो एउटा समुद्रमा पौडी खेल्नका लागि, पौडी सिक्नको लागि र बोल्नको लागि पनि जसरी बिस्तारै बिस्तारै पौडी खेल्दा के गर्नुपर्छ, ध्यान दिनुपर्छ भनेर नर्मली त सामान्य कुरा त जान्नु पर्यो। जस्तो पानीमा गयो भने डुबिन्छ भन्ने कुरा जान्नु पर्यो। जस्तो ठूलो ठाउँमा गएर बोल्न, त्यसै बोल्न कसियो भने त्यहाँ बेइज्जत हुन सक्छ भन्ने कुरा त त्यो त जान्नु पर्यो। तर त्यो भनेर डुबिन्छ भनेर त्यहाँ जाँदै नजाने त होइन नि त। त्यसको लागि के गर्ने, पहिले सानो सानो पानीमा थोरै थोरै तपाईलाई नगान्ने पानीमा जानु पर्यो। पहिले पानीसँग, धाराको पानी हुन्छ, पानी छुनु पर्यो। तपाई अलि पोखरीमा यति आउने पानीमा, त्यसपछि अलिअलि गाड्ने पानीमा बिस्तारै बिस्तारै तपाई कुनै अरूको प्रशिक्षकको सहायताहरूबाट हुन्छ, तपाईले बिस्तारै बिस्तारै पौडी खेल्दै जाने। त्यसपछि सानो खोलामा जानुस्, जहाँ चाहिँ अलिअलि बगाए पनि फेरि निस्किन सक्नुहुन्छ। त्यसपछि अलि ठुलो खोलामा जानुस्, त्यसपछि जहाँसुकै भए पनि म पौडिन सक्छु भन्न सकिन्छ। यस्तै हो बोल्ने कुराहरू पनि, हरेक कुरा पनि। त्यसले गर्दा बिस्तारै बिस्तारै जाने। फेरि डरमा जान्नै पर्छ भने एकैचोटि झम्मै हाम फालेर ठुलै कार्यक्रमको, होइन, एकदमै महत्त्वपूर्ण कार्यक्रममा म सञ्चालन गर्छु भनेर आत्मविश्वासले पनि, ओभर कन्फिडेन्टले पनि काम गर्दैन। त्यसले गर्दा सानो सानो कुराहरूबाट सुरुवात गर्नुहोस्, लाग्नुहोस्, सिक्नुहोस्। र त्यसको लागि त मैले अगाडि नै भने नि,
तपाईँ कुनै पनि क्लब संगठनको सचिवै हुनुपर्छ भन्ने छैन। तपाईले कुनै पनि कार्यक्रमहरूलाई उद्घोषणमै जानुपर्छ भन्ने पनि छैन। तपाईँ आफ्नो परिवारमा आफैसँग मैले पहिलेदेखि भनिराखेको छु, आफूसँग भएका केही वस्तुहरूको बारेमा व्याख्या विश्लेषण गर्नुहोस्, उसको बारेमा उलाई हेरेर त्यसैलाई व्याख्या गर्नुहोस्, वर्णन गर्नुहोस् उसको बारेमा, र भिडियो बनाउनुहोस् मोबाइलबाट, ऐना हेरेर बोल्नुहोस्। तपाईको कोठाको यो सबै जे छ उनीहरू भनेको मान्छे हुन् भनेर त्यसलाई सम्झिएर अनि आफू बोल्न सुरु गर्यो भने बिस्तारै बिस्तारै तपाईको कन्फिडेन्स लेभल पनि बढ्दै जान्छ र अवसरहरू पनि पाउँदै जानुहुन्छ र अग्रसरता चाहिँ हुनुपर्छ है। म बोल्छु, म बोल्न सक्छु र बोल्नु पर्छ भन्ने कुरा चाहिँ हुनुपर्छ। किनभने तपाईसँगको जति बेला कारण हुँदैन नि, किन बोल्ने त म भन्ने कुरालाई बुझ्न सक्नुहुन्न नि, त्यति बेलासम्म बोल्न सकिँदैन। त्यसले गर्दा सबैभन्दा पहिले तपाईले कारण खोज्नुहोस्। र मैले बार बार भनिराखेको छु, कारण भनेको हामी बोल्नु नै पर्छ। आफ्नो व्यक्तिगत जीवनका लागि नै होस्, हाम्रो परिवारको लागि होस्, समुदायको लागि होस्, हामी बोल्नै पर्छ। हामी हाम्रा अवसरहरूलाई लिनका लागि पनि बोल्नै पर्छ। हामी भित्र भएका विभेदहरूलाई पनि अन्त्य गर्नका लागि पनि बोल्नै पर्छ। हाम्रो सफलता खुशीको लागि पनि बोल्नै पर्छ। यी भनेका त यावत कारणहरू छन् हामीसँग, र ती कारणहरूलाई पुष्टि गर्नका लागि पनि हामी बोल्नका लागि अग्रसर हुनुपर्छ भनेर मैले बारम्बार जोडिराखेको छु। त्यो कुरालाई यहाँहरूले बुझिसक्नु भएको छ साथीहरू। अब केही पाटोहरू जस्तो हामीले बोल्दै गर्दाखेरिको कुराहरूमा कहिलेकाहीँ मैले यो नाक कोट्याउने कान कोट्याउनेको प्रसङ्ग जोडिसकेको थिएँ। कहिले हात खल्तीमा हालेर मजाले बोल्ने, त्यो पनि गर्नुहुन्छ, खल्तीमा हात हाल्ने, यस्तो खालको कुराहरू चाहिँ नगर्नु होला। कहिलेकाहीँ डटपेनहरू टिकटिक पारिराख्ने, चलाइराख्ने, केही पाटोहरू बजाइराख्ने, यस्तो खालको गतिविधिहरू गर्दै गर्दाखेरि त्यो ध्यानहरू अन्त जान्छ। र बोल्ने बेलामा जहिले पनि दर्शकसँग इन्टरेक्सन गरिराख्नु, बाहिर जस्तो अन्ततिर हेरेर त्यसरी नबोल्नुहोस्, दर्शकलाई हेर्ने, बीचबीचमा हेरिराख्ने, यो पाटोहरूमा ख्याल गर्न सकियो भने अवश्य पनि हुन सकिन्छ। र स्वरमा निखारता ल्याउनको लागि मैले अगाडि जोडेका प्रसङ्गहरू जसरी तपाईले यो अंग्रेजी शब्दहरू AEIOU लाई तपाईले भन्न सक्नुहुन्छ, ओमलाई उच्चारण गर्न सक्नुहुन्छ, चिच्याएर पढ्न सक्नुहुन्छ, किताबहरू पढ्न सक्नुहुन्छ, गीत गाउन सक्नुहुन्छ। यो कुराहरू चाहिँ राख्नु होला, यहाँहरूले अवलम्बन गर्नु होला भने। र एउटा यो पज दिने प्रसङ्गको एउटा रमाइलो एउटा सामग्री भेटेको थिएँ, त्यो कुरा राख्छु है। जसरी हामी बोल्दै गर्दाखेरि बिचमा रोकिनुपर्छ भन्छौँ नि, पज दिने, रोकिने भन्छौँ नि, त्यस्तै गर्दा पूर्ण विराम चिन्हहरू जसरी हामीले प्रयोग गर्छौं, त्यस्तै कुराहरूको एउटा प्रसङ्ग म यहाँ देखेको छु। म यो पढेरै सुनाउँछु है यहाँसँग। जस्तो यो पूर्ण विराम चिन्हको प्रयोग गर्न नजान्दा कस्तो हुन्छ, ख्याल गर्नुस् है भन्ने शीर्षकमा छ एउटा चिठी, पत्र पढेर सुनाउँछु साथीहरू। मिति 2077 साल फागुन महिनाको 9 गते। प्यारा पतिदेव, साष्टाङ्ग दण्डवत। यो के चक्कर हो? एउटा पनि पत्र लेखेनौ, कुकुरको छ्याउरो। रोग लागेर मर्यो तिम्रो काका। विदेश धन कमाउन गए कुखुराका चल्ला। चिल्ले खायो दुध दिने भैँसी। नयाँ ल्याएको छु लोग्ने, मरेकी आइमाई सती गई तिम्रा दाजुसँग। अस्ति झगडा पर्यो बहुला कुकुरसँग। खेल्नु हुँदैन रे एक बिघा खेतमा। एक पाथी गहुँ छरी तिम्रा बाबुका टाउकामा। घाउ भएको छ मलाई तिम्रो चिठी पाउन हतार छ। उही तिम्री प्यारी श्रीमती पूर्णविराम भनेर यो छ। हेर्नुस् है, मैले अहिले जसरी पढे नि, यसमा त्यो पज दिने, पूर्णविराम दिने, रोकिने पाटोको अर्थ के लाग्यो सुन्नुभयो नि। यो के चक्कर हो? एउटा पनि पत्र लेखेनौ, कुकुरको छाउरो। रोग लागेर मर्यो तिम्रो काका। विदेश धन कमाउन गए कुखुराका चल्ला। चिल्ले खायो दुध दिने भैँसी। नयाँ ल्याएको छु लोग्ने, मरेकी आइमाई सती गई तिम्रा दाजुसँग। अस्ति झगडा पर्यो बहुला कुकुरसँग। खेल्नु हुँदैन रे एक बिघा खेतमा। एक पाथी गहुँ छ रे तिम्रा बाउका टाउकामा। घाउ भएको छ मलाई तिम्रो चिठी पाउन हतार छ। हेर्नुस् है, यसको प्रसङ्ग के छ?
प्यारा पतिदेव साष्टाङ्ग दण्डवत। यो के खबर, यो के चक्कर हो? एउटा पनि पत्र लेखेनौ। कुकुरको छाउरो रोग लागेर मर्यो। तिम्रो काका विदेश धन कमाउन गए। कुखुराका चल्ला चिलले खायो। दूध दिने भैँसी नयाँ ल्याएको छु। लोग्ने मरेकी आइमाई सती गई। तिम्रा दाजुसँग अस्ति झगडा पर्यो। बौला कुकुरसँग खेल्नु हुँदैन रे। 1 बिघा खेतमा 1 पाथी गहुँ छ रे। तिम्रा बाबुका टाउकामा घाउ भएको छ। मलाई तिम्रो चिठी पाउन हतार छ। यो कुरालाई अगाडि मैले जसरी बीचबीचमा रोकिएर बोले नि कस्तो फरक प्रसङ्ग आएको थियो। त्यसले गर्दाखेरि हामी कुनै पनि विषयवस्तुलाई प्रस्तुत गर्दै गर्दा पनि कहाँनिर रोकिने, कसरी रोकिने, जसरी तपाईँले हामीले रेडियोमा स्क्रिप्ट तयार गरेर जाने भन्यो नि, त्यसमा तपाईँले यो पज दिने पाटोहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। हामी 9:15 गएको छ नेपालको समय अनुसार। यहाँहरू देश विदेशबाट कसरी आउनु भएको छ, पक्कै पनि यहाँहरू सबैजनालाई अबको लागि बोल्ने प्रयत्न गर्नुहोस्। जहाँ जहाँ हुन्छ बोल्नको लागि नै अग्रसर हुनुहोस् र त्यसको लागि आफ्ना हरेक पाटोहरू, दैनिक व्यवहारका पाटोहरूमा पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँको साथीभाइसँगको सम्बन्धलाई सुधार्नुहोस्, परिवारसँगको सम्बन्धलाई सुधार्नुहोस्, संघ संस्थाहरू, अफिस कार्यालय जहाँ हुनुहुन्छ त्यसलाई सुधार्नुहोस् र पढ्ने बानी विकास गर्नुहोस् र आफूलाई बोल्ने बानी विकास गर्नुहोस् भनेर बार यो बोल्ने कुरै भएको भएर खालि बोल्न मात्रै जोड दिइराखेको छु। यहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र हामी अन्तिममा छौं। यसलाई अझै व्यवस्थित ढंगबाट लैजानको लागि अलिकति अडियो भिडियो सहित हामी विभिन्न सामग्रीहरूलाई पनि स्लाइडहरू शेयर गरेर पनि अलि प्रभावकारी ढंगबाट गर्ने सोच पनि लिएका छौं र म 5 दिनसम्म पनि एकहोरो रूपमा बोलिराखे। त्यसले गर्दा त्यसको प्रभावकारिता त्यति नहुन सक्छ। यद्यपि मलाई एउटा विश्वास के लागेको छ भने अब हामी बोल्नुपर्छ र बोल्न सक्छौं र बोल्न सक्दैनौं भने पनि सक्नुपर्छ भन्ने त्यो जागरण यहाँहरूसँगै थियो। त्यसमा केही थप ऊर्जा प्राप्त भएको छ भन्ने मलाई विश्वास लागेको छ र हाम्रो आयोजक मगर संसार फोटो ग्यालरी प्रतिले पनि त्यो विश्वास राखेको छ र यसमा अब हामीले आफूसँग भएका ज्ञान सिप अनुभवहरूलाई बाँड्नका लागि पनि बोल्नुपर्छ र बोल्न बाध्य बनाउनुपर्छ। हामीसँग थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ जोसँग अथाह ज्ञान सिप छ। उहाँहरू सँगसँगै मरेर गइसकेपछि उहाँहरू सँगसँगै गएर जसरी मैले सुरुमै भनेको थिएँ चिहान घाट जस्तो उसलाई धनी बनाउने होइन, हामीसँग भएका कुराहरूलाई बाँडेर जाने हो र मात्र मर्ने हो। त्यसैले बोल्नुपर्छ भनेर बार भनिराखेको छु। यो प्रसंग जोड्दै अब भने यो 5औं दिनसम्मको यो सहभागिता, यहाँहरूको यो उपस्थिति, यहाँहरूले थुप्रै पेजहरूमा पनि शेयर गरिदिनु भएको छ। धेरैले प्रत्यक्ष रूपमा जोडिएर अप्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। यसलाई अझै हेर्दै जानुहोला, अझै खोज गर्दै जानुहोला। अहिले खुल्ला विश्वविद्यालय जस्तै हामीसँग इन्टरनेट छ जहाँबाट सकारात्मक पाटोलाई मात्रै खोज्नु होला। टिकटकमा पनि तपाईले टिकटकमा पनि कुनै लाइनहरू पढ्नुस्, सकारात्मक भनाइहरूलाई पढ्नुस् र टिकटक बनाउनुस्। आँखा बिगारेर उ गरेर मात्रै भन्दा नि हुन त त्यो आँखा बिगार्ने कुरालाई पनि फेरि सही ठाउँमा प्रयोग गर्न सक्छौं। तपाईले अहिले टिकटकमा त्यो फेसियल एक्सप्रेसन ल्याउन सक्नुहुन्छ नि। फेसियल एक्सप्रेसन वाला कपाल कोरेको, के गरेको, आँखा बिगारेको, ओठ के गरेको है, त्यो पाटो पनि तपाईको काम लाग्न सक्छ बोल्नका लागि बोल्ने बेलामा। अब टिकटकलाई पनि प्रयोग गर्नुहोस् त्यसरी नै। किनभने टिकटकमा अरु त्यो अनावश्यक कामहरू नगर्नुहोस् कि टिकटक गराउँदै गर्दा पनि फेसियल एक्सप्रेसन भन्दै हुनुहुन्थ्यो, रिसाउँदा के गर्ने, हाँस्दा के गर्ने, यो पाटोहरू तपाईले टिकटकमा गर्नुहोस्। अनि त्यसको रियाक्सन कस्तो आउँछ, रियाक्ट कस्तो आउँछ त्यबाट सिक्नुहोस्। यो राम्रो भएछ, अब अर्को गर्छु, ट्राई गर्नुहोस्। हेर्नु त कति अवसर छ र तपाईले युट्युब मार्फत पैसा कमाउन सक्नुहुन्छ। युट्युब मार्फत आफ्नो प्रतिभाहरू प्रस्तुत गर्न सक्नुहुन्छ। एउटा जीमेल आईडी भयो भने मात्र युट्युब खोलिन्छ मज्जाले। आफ्नो कुरा पनि बन्ने, शेयर गर्न पाइने, पैसा पनि आउने, नाम पनि हुने, काम पनि हुने, आफ्नो कुराहरू संग्रहित पनि हुने, कति अवसरहरू। त्यसले गर्दाखेरि सकारात्मक पाटोलाई मात्र खोजौं, नकारात्मकताको पछि नलागौं। यति भने यो अवसरको लागि मगर संसार फोटो ग्यालरी प्रति हार्दिक धन्यवाद र यहाँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिनुहुने सबैप्रति धन्यवाद व्यक्त गर्दै आगामी दिनमा हामी अलिक फरक ढंगबाट, अलिक प्रभावकारी ढंगबाट फेरि अन्य रचनात्मक कार्यक्रमहरू लिएर उपस्थित हुने बाचा पनि गर्दछौं
र यति भन्दै म यो 5 दिनसम्मको यो अवधिमा यहाँहरूले केही न केही सिक्नुभयो, यहाँहरूले सिक्नुभयो भन्दा पनि यहाँहरूसँग भएका कुराहरूलाई त्यसले प्रोत्साहन गर्यो, उजागर गर्यो र कहीँ न कहीँ हलचल घचघच्यायो भन्ने मैले विश्वास लिएको छु। यति भन्दै म सबैलाई अहिले एकचोटि कसले हेर्नु भएको छ, ममिता मगर धेरै धेरै धन्यवाद सर, हजुरलाई महत्त्वपूर्ण समयको लागि, हजुरलाई धन्यवाद, पक्कै पनि ऊर्जा मिलेको छ, थ्याङ्क यू सरजी। अब म टिकटक खोलेँ है सर, टिकटक खोल्नुहोस् है, टिकटक खोल्नुहोस्, युट्युब खोल्नुहोस्, फेसबुक पेजहरूमा जानुहोस्, फेसबुक लाइभमा आउनुहोस्, दिनदिनै तत्कालै तपाईँ त्यो मञ्चमा भएको भन्दा तत्कालै प्रतिक्रिया पाउनुहुन्छ। त्यसलाई राम्रो काममा लगाऊ के, सकारात्मक काममा लगाऊ। अरूको भिडियोहरू हेरेर हामी दिनभरि पनि बिताइदिन्छौँ, रातभरि बिताइदिन्छौँ, तर आफूलाई देखाउने काममा लागेनौँ। अब यतातिर लगाऊ। ग्रेट श्याम सर, थ्याङ्क यू सो मच। हिराजी, हिरा मगर सर, साँच्चीकै हिरा सरसँग पनि हामी विशेष कुरा गर्छौँ। साथीहरूलाई अभ्यास गर्नु जरुरी रहेछ भन्नुभएको छ। अवश्य पनि अभ्यास हो, अभ्यासले मानिसलाई पूर्ण बनाउँछ। अभ्यास गरियो भने तपाईको स्वरमा पनि निखार आउँछ, अभ्यासले तपाईको बोल्ने शैलीमा पनि निखार आउँछ, सबै पाटो। तर अभ्यास पनि सही ढंगबाट गर्नुपर्छ। पहिला जस्तो एकरो हुँदै नहुने ठाउँमा गर्नु हुँदैन। र अर्को पाटो भनेको कति पाटोहरू हामी जता पनि जे पनि गरिराख्छौं, त्यो भन्दा पनि एउटा लक्ष्य निर्धारण गरेर अनि त्यो लक्ष्यलाई प्राप्तिका लागि हामी क्रियाशील भएर अगाडि बढ्यौं भने अवश्य पनि प्राप्त गर्न सकिन्छ। जनचेतनामूलक कार्यक्रम अवश्य रोचक लाग्यो, धन्यवाद भन्नुभएको छ गंगाबहादुर मगरज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। राणा मगर, महत्त्वपूर्ण विषय बुझ्न पाइयो, हामी आज अन्तिम दिनमा छौं, शेयर गरे। जुनुपुन मगर दिदी अति नै ऊर्जावान र प्रेरक दिदी हुनुहुन्छ, अति उत्तम। केशव समय मगर, ज्योति रजाले दिदी नमस्ते दिदी, झोडले दिदीले नि हेर्नु भएको रहेछ, जुनुपुन मगर दिदीले हेर्नु भएको छ, नमसिंह थापा सरले हेर्नु भएको छ, सर मेझोर झोडले जदौ, गौरी काहा मगरनी, मंगोलियन मिकिन मगर, जमुना थापा, अर्जुन सार मगर, शान्ति, धेरै राम्रो कुरा गर्नुभयो लापाज्यू, हजुरबाट धेरैको जानकारी भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। हुकुम मगर सर, धन्यवाद छ सर। पक्कै पनि हामीसँगै छ, मैले मबाट धेरै कुरा जान्ने भन्दा पनि यहाँहरूसँगै भएका कुराहरूलाई केही प्रसंगहरूलाई खोतल्ने प्रयत्न मात्र हो। प्रिया राणा मगरजी, दिलकुमारी दिदी नमस्ते झोडले, 5 दिनकै कार्यक्रम हेरियो, एकदमै खुसी लाग्यो, थ्याङ्क यू, धन्यवाद छ। प्रिया मिस, हुन्छ अब भने म छुट्टिन्छु। यहाँ सबैलाई यो 5 दिनको अवधिभरि धेरै पाटोहरू छन्, एकरो रूपमा बोलिराखेको हुनाले पनि प्रभावकारिता भएको छैन भन्ने महसुस गरेको छु। यद्यपि त्यो भन्दा पनि बोल्नुपर्छ भन्ने चिज चाहिँ आएको छ, महसुस भएको छ भन्ने मलाई लाग्छ। र अर्को फर्मेटमा गएर कार्यक्रम चलाउनु भन्ने कुरा ठूलो कुरै होइन, बोल्ने कारण हामीले पत्ता लगाउनु पर्यो, किन बोल्नुपर्छ भन्ने कुरा पत्ता लगाउनु पर्यो, र त्यसपछि त बोल्नका लागि अग्रसर भइन्छ नै, गर्न सकिन्छ नै। किरण सारू मगर, थ्याङ्क यू सो मच दाई, यो मौका दिनुभएकोमा, अनि धेरै जानकारी भयो, थ्याङ्क यू सो मच। लीला मुरारी, थ्याङ्क यू सो मच सर, हामीलाई यति राम्रो शिक्षा दिनुभएकोमा भन्नुभएको छ। हुन्छ, आभारी छु, म छुटिन्छु अहिले। सबैजनालाई शुभरात्रि, शुभ दिन। कहाँ कहाँ हुनुहुन्छ? प्रेरणा क्याप्चरिङ यो कार्यक्रम आयोजना गर्नुहुने आयोजक टिम अनि प्रशिक्षकहरूलाई धेरै धेरै जिलौ। आगामी दिनमा पनि यस्तै कार्यक्रमको अपेक्षा गर्दछु। हुन्छ, यहाँलाई पनि जिलौ। पक्कै पनि सबैजनाले रचनात्मक कार्यक्रमहरू गरौं, केही फरक प्रसंगका विषयवस्तुहरूमा हामीले केही कुराहरू गर्नुपर्ने आवश्यकता छ। र सबैप्रति धन्यवाद है त। म छुट्टिएँ, हस्, जिलौ, नमस्कार, म छुट्टिएँ, धन्यवाद सर। छुट्टिए भन्दै गर्दा छुट्नै मन लाग्दो रहन्छ कि। धेरै जानकारी पाइयो। अब
अभ्यास जारी राख्छु सर। पक्कै पनि मीनाक्षी राणाले भन्नुभएको छ अभ्यास चाहिँ गर्नुस् है, र त्यसको लागि पहिले केही गर्नै पर्दैन कि आफै एक्लै पनि गर्न सकिन्छ। म एउटा प्रसङ्ग जोडौँ तपाईसँग। म विभिन्न मगर विद्यार्थी विभिन्न संघ संस्थाहरूमा लाग्दै गर्दाखेरि मैले त अध्यक्ष हुनुपर्छ पनि भन्थे कि, अनि मैले के भन्थे थाहा छ, नाइ म त सचिव मात्र बस्ने भन्थे। किन सचिव बस्ने? होइन म सचिव बस्ने होइन, किनभने सचिव बसिसकेपछि त बोल्न पाइन्छ नि, कार्यक्रम सञ्चालन गर्न पाइन्छ नि भन्ने लाग्थ्यो कि, किनभने मसँग बोल्नुपर्छ भन्ने सोच थियो। तपाईसँग पनि त्यो कारण छ भने तपाईँ कहीँ न जताबाट पनि त्यो अवसर जुट्छ। अध्यक्ष भइसकेपछि त के अरे उमा गएर सोफामा बस्नुपर्ने, अध्यक्षता गर्नुपर्ने, लास्टमा मान्छे गइसकेपछि बोल्नुपर्ने। सचिव भइसकेपछि त सुरुबाट बोल्दै र अनि अन्तिमसम्म बिचमा नि बोल्न पाइने, आफ्नो कुरा पनि राख्न पाइने। अनि मैले त्यस्तो गर्थेँ कि यो प्रसङ्ग मात्रै जोडे यहाँहरूलाई पनि यो कुरा राख्दै। अनिल मगर सर, विशेष गरेर मगर संचार फोटो ग्यालेरीका अध्यक्ष अनिल मगरज्यूलाई विशेष धन्यवाद र सम्पूर्ण एडमिन परिवारप्रति सबैप्रति धन्यवाद दिँदै म छुट्टिन्छु है त। हस्, धन्यवाद।